यति बेला तपाईँ देख्नुहुन्छ सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर या जताततै भनौँ न तपाईँले यो एआई जेनेरेटेड यो फोटो देख्नुहुन्छ तपाईँले कसरी बनाउने त्यसको बारेमा स्टेप बाइ स्टेप भन्नेछु। तपाईँ च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो फोटोहरू तपाईँले एआईबाट जेनेरेटेड भएको फोटोहरू हेर्न सक्नुहुन्छ जस्तै यहाँ रहेको छ हैन। यो तपाईँले कसरी बनाउन सक्नुहुन्छ म तपाईँलाई स्टेप बाइ स्टेप भन्नेछु। र सबभन्दा पहिला तपाईँ यो एप प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। बिङ यो माइक्रोसफ्टको रहेछ बिङ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि त्यसपछि तपाईँले माइक्रोसफ्टको जुन हटमेल रहेको छ त्योबाट तपाईँले लगइन गर्नु होला। यहाँ लगइन गर्नु होला। लगइन गरिसके जस्तो अब यहाँ रहेको छ तपाईँको यही एप्स रहेछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ रहेको छ इमेज क्रिएटर, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँले यहाँबाट अब यहाँ तपाईँले भनेको छ यहाँ एड गरिसकेपछि तपाईँको एकाउन्ट एड त्यसपछि यहाँ तपाईँले लेख्नु पर्ने हुन्छ। यहाँ जुन तपाईँले यहाँ कमान्ड भन्छ यहाँ प्रम्प्ट भन्छ यसलाई, यसमा क्लिक गरेर तपाईँले लेख्न सक्नुहुन्छ तपाईँले कस्तो फोटो चाहिन्छ तपाईँको कस्तो पिरियड जस्तै हैन। अमेजन नदीको छेउमा गाउँ बस्ती हैन, गाउँ बस्ती रहेको यति लेख्दाखेरि तपाईँले हैन यो कमान्ड प्रम्प्ट लेख्दाखेरि तपाईँले अब क्रिएट गर्नुपर्छ। तपाईँले इङ्ग्लिस लेख्दा झन् बेटर हुन्छ। त्यसपछि अब यहाँ क्रिएटको अप्सन रहेछ, यसमा क्रिएट गरेर तपाईँले पढ्न सक्नुहुन्छ। अब त्यसपछि क्रिएट गर्न त्यसपछि तपाईँले यहाँदेखि अब अमेजन नदीको छेउछाउमा गाउँ बस्ती रहेको छ यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ क्रिएटिङ भइरहेको छ जुन हेर्न सक्नुहुन्छ क्रिएटिङ यहाँ रहेछ योर इमेज इज बिङ क्रिएटेड बाई एआई। अब तल देखाउँछ यहाँ मैले अलरेडी बनाइसकेको छु हेर्न सक्नु तपाईँले हेर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले 4 वटा फोटो देख्न सक्नुहुन्छ जस्तो जुन अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ अमेजन नदीको छेउछाउमा गाउँ बस्ती रहेको देख्न सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ मैले लेखेको छु हेर्न सक्नुहुन्छ यहाँ जुन अमेजन नदीको छेउछाउमा गाउँ बस्ती रहेको अनि यसरी कति बजे अनि तपाईँलाई अब यो फोटो डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट के गर्नु होला यहाँ 3 वटा डट रहेछ यसमा क्लिक गर्नु तपाईँले त्यसबाट डाउनलोड गरेर यहाँबाट डाउनलोड गरेर त्यसपछि तपाईँ डाउनलोड हुन्छ। डाउनलोड गरेर तपाईँले अब सामाजिक सञ्जालमा साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो एपको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनुहोस्, त्यहाँबाट पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर पनि तपाईँले सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। आई होप कि तपाईँलाई भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब साथै बेल आइकनलाई पनि प्रेस गरेर। थ्याङ्क यू सो मच, धन्यवाद।